हामी पनि बाटोमा छोडेको गाईहरू पालेर बसेको हो। हामीलाई कुनै स्वार्थ छैन। गाईलाई बचाउनको लागि तपाईहरु यो रेस्टुरेन्टमा आएर खाइदिनुस्, ताकि यो गाईले पनि पिठो सिठो खान पाएर यसले नि बाछाले नि हेर्न सक्छ। यो लोकल गाईको दुध खासै यहाँभन्दा धेरै हुँदैन। एउटा गाईको दुध यति नै हो। त्यो धेरै धेरै बाल्टिन दुध 10 लिटर 15 लिटर दुध आउँदैन। यो त कस्तो दामी रहेछ। लोकल गाईको दुध भनेको 2 लिटर 3 लिटर भन्दा हुँदैन। आधी बाछाले खान्छ, आधी चाहिँ मैले यहाँबाट गएर यो रेस्टुरेन्टमा अर्ग्यानिक रेस्टुरेन्टमा सप्लाई गर्छु। तपाईहरुले चाहनुभयो भने त्यहाँबाट लिएर जान सक्नुहुन्छ। त्यही तातो गएर खान पनि सक्नुहुन्छ। यही हो, गाईले चाहिँ 10 लिटर 15 लिटर दुध दिन्छ भने त्यो भ्रम हो। त्यो चाहिँ हामी दाना साना केही पनि खुवाउँदैनौँ। अर्ग्यानिक घाँस खाएर चाहिँ निस्किने दुध यति नै हो। यो दुध चाहिँ जिमी अर्ग्यानिक रेस्टुरेन्टमा पाइन्छ। तपाईहरु सम्पर्क गर्नु होला। तपाईहरुले जतिखेर चाहनु हो हामी त्यही गएर तपाईको अगाडि हामी त्यहाँ दिन सक्छौं। यो घाँस खाएको लोकल गाईको दुध यति आउने हो। यही दुध हामी चाहिँ दिन्छौं। आफ्नो भाँडामा आउनेलाई जुन भाँडामा लिएर आउँछन् त्यही भाँडामा यसरी दुने। जनचेतनाको लागि मान्छेले यस्तो सानो सानो बाछाको दुध मारेर खानु हुँदैन। हामी आधी दुध दुन्छौं, आधी यो बाछालाई छोड्छौं। यो बाछाको दुध खाइसकेपछि 1.5 लिटर मात्रै हामी दुध दुन्छौं। किनभने यस्तो सानो सानो बाछाको दुध मारेर चाहिँ हामी खाँदैनौं। त्यसकारणले गाई पाल्नेहरू सबैलाई मेरो विनम्र अनुरोध छ, यस्तो सानो सानो बाछाको दुध मारेर चाहिँ दुध नबेच्नु होला। यो बाछाको आधी दुध लाग्छ भने आधी दुध हाम्रो लाग्छ। त्यसकारण आधी दुध बाछालाई छोड्दिनुस्, आधी दुध तपाईले दिँदाखेरि एउटा गाईले 2 लिटर भन्दा माथि दुध दिँदैन। हो ल हेर्न आउन सक्नुहुन्छ। यो सबै घाँस खाएको हो। हामी फेरि यस्तो दाना साना केही पनि खुवाउँदैनौँ। दानाहरू खुवाउँदैनौँ। घाँस, पिठो, पराल यसरी चरेको। अब दुध हेरेर तपाईले आफैले अनुमान लाउनुहुन्छ नि। किनभने हामी दाना साना खुवाएर चाहिँ दुध निकाल्दैनौँ। अर्ग्यानिक घाँस खाएर जति दुध आउँछ त्यति नै निकाल्ने हो। ल